माध्यम र प्रविधि को प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका प्रबुद्ध अगुवा संचारकर्मी साथीहरू, हाम्रो झुलाघाट चिवा भन्ज्याङ यात्राका मेरा सहयात्री नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण संचारकर्मी लगायत मित्रहरू, हामीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा मङ्सिर 14 गते बिहान 8:30 बजे झुलाघाटमा झण्डोत्तोल गरेर सुरु गर्यौँ र पुष 1 गते मध्यान्न 12:15 जाँदा हामीले चिवा भन्ज्याङमा फेरि राष्ट्रिय झण्डा झण्डोत्तोलन गरेरै यस कार्यक्रम अब त त्यस कार्यक्रमको भन्नु पर्यो समापन गर्यौँ। हाम्रो समृद्धिका लागि सङ्कल्प यात्रा अत्यन्तै उत्साहप्रद र सफल रह्यो। यसमा जनताको चासो, सरकार साथ, सहयोग, समर्थन, स्वागत जुन कोणबाट हेर्दा पनि असाधारण सहभागिता रह्यो। यसमा लाखौँ मानिसहरू प्रत्यक्ष ढङ्गले यस यात्रामा सरेको हुनुभयो। केही झुलाघाटदेखि चिवा भन्ज्याङसम्म, केही एक ठाउँदेखि अर्को ठाउँसम्म छोटो दुरीका पनि विभिन्न ढङ्गले सरेको हुनुहुन्छ। यसमा अनेक प्रकारका संलग्नताहरू पाइए। मैले यात्राकै क्रममा बोल्दा पनि भन्ने गरेँ, कसैले खाना पकाउनेमा संलग्नता जनाउनुभयो, कसैले खाजा बनाउनेमा संलग्नता जनाउनुभयो, कति क्विन्टल त मकै मात्रै भुटिए होला, कति टन फुल मात्रै गुथिए होला, मालाहरू बनाइए होला, कति टन पुष्पगुच्छा बनाइयो होला। जनताको उत्साह यस्तो थियो, बाटाभरि यो क्षेत्र नै सुन्तला क्षेत्रमा पर्दो रहेछ एक ढङ्गले, मध्य पहाडी राजमार्ग क्षेत्र, पुष्पलाल राजमार्ग क्षेत्र, बाटाभरि सुन्तला, बाटाभरि स्थानीय फलफुल आदि, यसको पनि सिलसिला चलि नै रह्यो। मागपत्र, ज्ञापन पत्र, आफूले भन्नुपर्ने कुरा या सर्वदलीय हिसाबले बैठक बसेरै साझा सहमति या निष्कर्षहरूका साथ आफ्ना ठाउँको विकासका लागि गर्नुपर्ने कामहरूको सन्दर्भमा कुराहरू भए र यसरी यात्रा सफल भयो। यात्रा सफल मात्रै भएन, यसका उद्देश्यहरू जे थिए ती उद्देश्यहरूलाई असाधारण ढङ्गले बल दिएर सफल भयो। यसले हाम्रो विविधतामा एउटा ठुलो लुब्रिकेन्टको काम गरेको छ। लुब्रिकेन्ट चाहिँ यसमा दिएको छ, लुब्रिकेन्टको काम विविधतालाई कर्कस आवाजमा विविधताको घर्षण होइन, घर्षण गराउन खोजिएकोलाई त्यसलाई सम्पदाको रूपमा, सम्पन्नताको रूपमा, हाम्रो वैभवको रूपमा लिएर त्यसलाई अगाडि बढाउने काम हो। त्यसको त्यसलाई एउटा असाधारण सामाजिक पुँजीको रूपमा र त्यसले सद्भाव कायम गर्दै राष्ट्रिय एकतामा बल पुर्याउने रहेछ। त्यस सन्दर्भमा सांस्कृतिक पक्ष, भाषिक पक्ष
अरु विविध पक्षहरु सामाजिक विविधताका जतिपय पक्षहरु छन् सांस्कृतिक विविधताका जतिपय पक्षहरु छन् ती पक्षहरुलाई एक ठाउँ जोड्ने काम गर्नु कार्यक्षेत्र त हाम्रो कार्यक्षेत्रको हिसाबले ठाउँको हिसाबले पुष्पलाल राजमार्गको मध्य पहाडी भाग हिमालभन्दा मुनिमुनिको भाग र तराईभन्दा माथिको भाग खास गरेर महाभारत रेन्जभन्दा लगभग उत्तरपट्टिको भागबाट हामी यात्रा गऱ्यौँ तर यसले इस्युहरू त्यहाँका इस्यु त हेऱ्यो नै देख्यो नै सुन्यो नै छानबिन गऱ्यो नै त्यसमा गम्भीर विचार विमर्श पनि गऱ्यो गम्भीर ध्यानाकर्षण पनि भयो धेरै कुरा भयो सँगसँगै त्यसको जस्तो हामीले सम्बन्ध स्थानीय स्वदेश राष्ट्रिय प्रयास जुन थियो त्यो प्रयास यस यात्राको क्रममा यस यात्राले त्यस प्रयासलाई अर्थहीन साबित गरिदियो अनेक प्रकारका भाष्यहरू अघि नै मभन्दा अगाडि महासचिव उपमहासचिवहरूले पनि भनिसक्नुभयो अनेक प्रकारका अवाञ्छित भाष्यहरू गलत भाष्यहरू तयार गर्न खोजिएको थियो हुन त त्यस्ता भाष्यहरू कहिले कहिले तयार गर्न खोजिन्छन् धेरै पछिसम्म पनि त्यस्ता प्रतिगमनका प्रयासहरू हुने गर्छन् धेरै पछिसम्म पनि त्यस्ता भाष्यहरू फेरि फर्किन कोसिस गर्छन् यो यहाँ मात्रै होइन जहाँ पनि हुन गरेका छन् फ्रेन्च रिभोल्युसनभन्दा पछि पहिलेकै स्थितिमा फ्रान्सलाई फर्काउने प्रयासहरू पनि हुने गर्थे अमेरिकन वारभन्दा इन्डिपेन्डेन्ट वारभन्दा पछाडि पनि त्यस्ता कुरा हुन सक्थे गर्थे रुसमा पनि त्यस्ता कुराहरू भएका थिए र चिनमा पनि त्यस्ता प्रयासहरू भएका थिए त्यस्ता प्रयासहरू हुँदा रहेछन् अहिलेसम्म पनि कोही कोही मान्छेहरू अहिले पनि भेटिन्छन् राणा शासन नै राम्रो थियो भन्ने पनि कोही कोही मान्छेहरू यता गर्दा भेटिन्छन् कोही कोही मान्छेहरू पञ्चायतै राम्रो थियो भन्ने पनि भेटिन्छन् त्यो यथार्थ होइन र त्यो कुनै सामाजिक हिसाबले ग्राह्य स्वीकार्य आवश्यकताको मात्रै कुरा होइन कि त्यो ग्राह्य स्वीकार्य पनि हुन सक्दैन त्यस स्थितिमा हामी गलत भाष्यहरूलाई चिर्न र नयाँ यथार्थ सही भाष्यलाई स्थापित गर्न यो यात्रा सफल भएको छ हामी सफल भएका छौँ एउटा राजनीतिक रूपमा रहेको अस्थिरता अन्योल निराशा जस्ता कुराहरूले जनतामा आइरहेको एउटा नैराश्य भाव त्यो भावलाई यस यात्राले धेरै मात्रामा चिर्ने काम गरेका छन् र त्यसबाट पैदा भएर अरू प्रकारका कुराहरू कहीँ कोही कोही अब राजतन्त्र फर्काउँछ यो अवधिभित्र राजतन्त्र फर्काउँछौँ यो मैले नछोइकन किन बसेको भने यो झरेको जति आरोप आउला भनेर म नछोएँ यो नछोइकन बसिरहेको छु म यो झारेको आरोप नलागोस् भनेर अलग्गै खैर यसरी यो यात्राले एउटा राजनीतिक रूपका गलत भाष्यहरू तिनलाई अस्वीकार गरेको छ र तिनलाई निरर्थक बनाइदिएको छ असान्दर्भिक बनाइदिएको छ ती प्रयासहरूलाई नै असान्दर्भिक बनाइदिएको छ
अर्कोतिर सामाजिक रूपमा सामाजिक सद्भाव सामाजिक एकता राष्ट्रिय एकता बिथुल्ने खालका जुन प्रयास भएका छन् विभिन्न नाममा विभिन्न बहानामा ती कुराहरू अबको नेपालमा अबको नागरिक चेतनामा सम्भव छैन र त्यसका निम्ति राजनीतिक दलहरूले स्थापित राजनीतिक दलहरूले खास गरेर दरो खुट्टा टेक्नुपर्छ आफ्नो भिजन स्पष्ट राख्नुपर्छ जनता स्पष्ट छ जनता स्पष्ट हुन सक्छ र छ पनि त्यो कुरा यस समृद्धिका निम्ति सङ्कल्प यात्राले देखाएको छ अब राजनीतिलाई फेरि हिंसातिर उत्तेजनातिर भड्कावतिर हिंसा पनि आतंककारी प्रवृत्तिका हिंसातर्फ बमको प्रयोग गर्ने खालका कुराहरू ढुङ्गाका प्रयोग गर्ने खालका कुराहरू यस्ता खालका प्रवृत्तिहरू जुन देखिएका थिए ती कुराहरूलाई यस यात्राले निस्तेज पारेको छ र समाप्तै बनाइदिएको छ सांस्कृतिक हिसाबले हामी एक ढङ्गले भन्यो भने हाम्रो यात्रा सांस्कृतिक यात्रा जस्तो पनि भयो हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ त्यहाँका पहिरन लगायौँ त्यहाँका उत्पादन खायौँ त्यहाँका सरसामानको प्रयोग गऱ्यौँ त्यहाँका गीतहरू सुन्यौँ गायौँ त्यहाँका नृत्यहरू हेऱ्यौँ नाच्यौँ पनि कहीँ कहीँ ठाउँमा त्यहाँका वस्त्रहरू हामीले लगायौँ र यी त्यहाँका उत्पादनहरूसँग हामी रमायौँ त्यहाँका उत्पादन भएका थालहरूमा खायौँ त्यहाँका कचौराहरूमा खायौँ त्यहीँका वनका पातहरूमा गाँसेका तिनै पातहरूले गाँसेका टपरी दुनिया दुनाहरूमा तिनीहरूमा खाना खायौँ त्यसले एउटा सांस्कृतिक रूपमा पश्चिमदेखि पूर्वसम्म एउटा सांस्कृतिक एकता र यसरी जोडिएको र यस्तो विविधतायुक्त र यति सम्पन्न छ हाम्रो देश र त्यो सम्पन्नतालाई हामीले वैमनस्यताको विषय होइन त्यसलाई हामीले सदुपयोग गर्नुपर्दछ र त्यस आधारमा हामीले राष्ट्रिय सांस्कृतिक एकता सांस्कृतिक सद्भाव त्यसबाट सामाजिक सद्भाव बढ्छ र राष्ट्रिय एकता पनि बढ्छ अब राजनीतिक रूपमा गर्नुपर्ने असमानता विभेद जस्ता कुराहरू हटाउनुपर्ने कुरा त आफ्नो छँदैछ त्यसबाहेक आर्थिक हिसाबले भन्ने हो भने एउटा ठुलो चुनौती चाहिँ नै देखियो सबभन्दा ठुलो चुनौती भनेको विकास अलिक पुग्या छ पहिलेभन्दा बाटा अलिक पुग्या छौँ हामी यसपल्ट पुष्पलाल राजमार्गबाट झुलाघाटदेखि चिवाभन्ज्याङसम्म पुष्पलाल राजमार्ग हुँदै हिँड्यौँ बाटो कतिपय ठाउँमा पिच भएको छैन केही थोरै ठाउँमा एलाइनमेन्ट नै बनाउन बाँकी रहेछ तोक्न बाँकी रहेछ धेरै ठाउँमा कच्ची छ अप्ठ्यारो छ बाटो तर पनि बाटो जोडिएको छ अब लगभग जोडिएको छ अथवा यसबिचमा भएका कामहरू खास गरेर नेकपा एमालेको सरकार हुँदा राजनीतिक हिसाबले कतिलाई मन नपर्नु बेग्लै हो तर यथार्थमा नेकपा एमालेको सरकारले हरेक क्षेत्रमा जुन काम गरेको छ ती कामहरू चाहिँ स्थलगत रूपमा जाँदाखेरि देखिँदो रहेछ चाहे नदी किनारका बाटाहरू रिभर करिडर हुन् अथवा यस्ता हाइवेहरू हुन् यदि हामी दक्षिणमा गयौँ भने पनि दक्षिणमा देख्न सक्छौँ हुलाकी राजमार्ग देख्न सक्छौँ मध्य भण्डारी राजमार्ग देख्न सक्छौँ पूर्व पश्चिम राजमार्ग विस्तार गरेको देख्न सक्छौँ रेलवेको अलाइनमेन्ट बनाएको देख्न सक्छौँ टनेल बनाएको काठमाडौँमै देख्न सक्छौँ यस्ता थुप्रै ठाउँमा देख्न सक्छौँ अरू बाटाहरू देख्न सक्छौँ खानेपानीका आयोजनाहरू देख्न सक्छौँ प्राविधिक विद्यालयहरू देख्न सक्छौँ अस्पताल क्याम्पसहरू देख्न सक्छौँ अरू शिक्षालयहरू तिनको रिकन्स्ट्रक्सन पुनः मर्मत सम्भार आदि अनेक कुराहरू देख्न सक्छौँ र नयाँ ढङ्गले खेती गर्न खोजेको र त्यतातिर अर्थतन्त्रलाई कृषिलाई आधुनिकीकरणतर्फ व्यवसायीकरणतर्फ लान खोजेको र त्यसलाई बजारसम्म पुर्याउने उपयुक्त माध्यमहरू अथवा इन्फ्रास्ट्रक्चर लगायतका कुराहरू निर्माण गर्न खोजेको ती कुराहरू पनि देखिँदो रहेछ त्यहाँ हामीले ती कुराहरू प्रशस्त पायौँ र जनता लोकतन्त्र जनताले लडेर बलिदान दिएर ल्याएको प्रणाली हो लोकतन्त्रप्रति जनता आश्वस्त छ जनता विश्वस्त छ लोकतन्त्रप्रति जनताको असाधारण विश्वास छ र लोकतन्त्रको रक्षाका निम्ति
लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति जनता जेसुकै पनि गर्न तयार छ। र यो सँगसँगै मैले आर्थिक क्षेत्रको कुरा गरिरहेका थिएँ, सम्भावना थुप्रै छन्। एउटा चुनौती, सबभन्दा ठुलो चुनौती, अरू चुनौतीहरू समाधान गर्न सजिलो छ, सबभन्दा ठुलो चुनौती युवाहरू देशमा नबस्ने र जनसङ्ख्या नै बसाइ सर्ने। युवाहरू नभएपछि अरू के गरेर बस्ने त्यहाँ, त्यो दुर्गम ठाउँमा दुर्गम भइहाल्छ। फेरि खेती नभएपछि वन जस्तो अवस्था हुन्छ त्यहाँ। यस्तो खालको स्थितिमा सबभन्दा ठुलो कुरो चाहिँ बसाइ सराईको रहेको छ, अर्को कुरा युवा पङ्क्ति तराईमा रहन नसक्ने खालको छ। हामीले हाम्रो भ्रमणको क्रममा अध्ययन गर्दा हाम्रै समुदायमा आउँदाखेरि पनि लगभग भन्ने हो भने 40% जसो मात्रै युवाहरू, अलिक बढी सभाहरूमा देखिने भेटघाटहरूमा युवाहरूको सङ्ख्या अलिक 40% हो कि जसो हामीलाई चित्त नबुझ्या हुनसक्छ, तर अलिक कमै देखिने युवाहरू र अरू उमेर समूहको देखिने। र तैपनि मानिसहरूमा आशावादिता छ र हामीले त्यहाँ आफ्ना धारणाहरू पनि राख्यौँ। ती धारणाहरू राख्दाखेरि कसरी त्यहाँ कृषिको आधुनिकीकरण कसरी गर्न सकिन्छ, व्यावसायिकीकरण कसरी गर्न सकिन्छ, नयाँ नयाँ तरिकाले कसरी चल्न सकिन्छ, ती कुराहरू पनि हामीले राख्यौँ र त्यसमा उहाँहरू आकर्षित पनि हुनुभएको छ। अरू विभिन्न पार्टी, हाम्रो पार्टीको मात्रै कुरा होइन, विभिन्न पार्टीहरू, सङ्घ संस्थाहरू अथवा बौद्धिक जगत, यो हाम्रो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रासँग आकर्षित रह्यो र विश्वस्त पनि रह्यो र उहाँहरूले सर्वदलीय हिसाबले कमसेकम नेकपा एमाले यी कुरा सुनोस्, यी कुरा बुझोस् र यस सम्बन्धमा के कदम चाल्नुपर्ने हो चालोस् भनेर उहाँहरूले त्यसका निम्ति आफ्ना सुझावहरू पनि दिनुभयो। सर्वदलीय बैठक गरेर सर्वसम्मत सुझावहरू दिनुभयो, त्यसै गरेर सर्वपक्षीय बैठक बसेर, दलका मात्रै होइन गैर दलीय पनि सर्वपक्षीय बसेर पनि उहाँहरूले दिनुभयो। विभिन्न उद्यमीहरू, व्यवसायीहरू, किसानहरू, प्राध्यापकहरू, विश्वविद्यालयका समस्या, क्याम्पसका समस्या, त्यसै गरेर मेडिकल क्षेत्रका, स्वास्थ्य क्षेत्रका समस्याहरू, ती समस्याहरू पनि उहाँहरूले राख्नु। विकासका निम्ति तत्त्व ठाउँमा के गर्न आवश्यक छ त्यो सुझावहरू पनि उहाँहरूले राख्नु, आफ्ना पिरमर्का पनि राख्नु, सरकारी दमनका कुराहरू पनि राख्नु। सरकारी दमन पनि चर्को गरि नै रहेछ, सरकारी पक्षपात, भेदभाव र दमन। विपक्षीय पार्टी भनेपछि काम गरेर बाँच्न पनि नपाउने खालको स्थिति कतिपय ठाउँहरूमा देखियो, चर्को दमन र राज्य सत्ताको दुरुपयोग गरेको देखियो। हुन त काठमाडौँ जस्तो ठाउँमा प्रोफेसर कुटिन्छन्, कम्मर भाँचिन्छ, ढाड भाँचिन्छ, हातखुट्टा भाँचिन्छन् र त्यस्ता मुद्दाहरू सरको सरकारले दर्ता गर्न मान्दैन, बलजफ्ती धेरै दबाबबाट गरिहाल्यो भने पनि त्यसलाई फेरि फिर्ता लिन्छ। अरू त्यस्ता खालका अपराधी तत्त्वहरूका मुद्दा फिर्ता लिन्छ। काठमाडौँमा खुल्याम यति सञ्चार माध्यमहरूको आँखा अगाडि, यति प्रबुद्ध समुदायको आँखा अगाडि, क्यापिटल जस्तो ठाउँमा यी कुराहरू हुन्छन् भने झन् दूरदराजमा कस्तो होला भनेर हामी आफै अनुमान गर्न सक्छौँ। सत्ता पक्षका मानिसहरूले गरेका अपराध अपराधै नहुने खालको स्थिति, अरूले क्षतिपूर्तिसम्म पनि नपाउने स्थिति, त्यस्ता खालका कुराहरू रहेका देखिन्छन्। त यस सन्दर्भमा हामीले यस यात्रामा एउटा आशा जगाउने काम गरेका छौँ। अब हामी यता आएर यहाँ उहाँहरूले दिनुभएका मागपत्रहरू आदि कुराहरूलाई हामीले हेरेर ती मागपत्रहरूको सन्दर्भमा के गर्न सकिन्छ, ध्यानाकर्षणको सम्बन्धमा, ज्ञापन पत्रहरूको सम्बन्धमा, उहाँहरूले उठाएका इस्युहरूको सन्दर्भमा के गर्न सकिन्छ भन्ने कुरा, त्यसलाई पनि हामीले यहाँ छानबिन गरिरहेका छौँ, प्रारम्भ गरेका छौँ। धेरै छ, त्यो केही दिन लाग्छ छानबिन गर्न, त्यसपछि तत्सम्बन्धमा आवश्यक कारवाही हामी अगाडि बढाउँछौँ र उहाँहरूलाई पनि जसका जसका निवेदन, ज्ञापन पत्र आदि छौँ, तत्सम्बन्धमा नेकपा एमाले
उहाँहरूले राख्न भएका दृष्टिकोणहरू, विचारहरू, ध्यानाकर्षणहरू आदिको सम्बन्धमा हामीले के गर्यौँ, उहाँहरूको सम्बन्धमा के कारवाही कसरी अगाडि बढेको छ, सरकारसँग हामीले के गर्यौँ, आफ्नो पार्टीले के गर्यौँ, अथवा तत्कालका लागि के गर्दैछौँ, भोलि कसरी कस्तो योजनाका साथ हामी अगाडि बढ्दैछौँ भन्ने कुरा खुदै सरकारवालालाई पनि हामी जानकारी गराउँछौँ। यो सार्वजनिक सञ्चार माध्यमबाट मात्रै होइन कि वैयक्तिक तवरमा वा संस्थागत तवरमा उहाँहरूलाई जानकारी हामी गराउँछौँ। यस सन्दर्भमा मलाई लाग्छ देशले नै एउटा असाधारण घटनाक्रम यसलाई मानेको हुनुपर्छ र यो नयाँ शैली कि जनतासँग खास चुनावका बेला भोट माग्न गएको होइन, अहिले यति बेला चुनाव आउन धेरै बाँकी छ, पहिलेका कुरा मान्छेले बिर्सिएलान् भने, तर त्यस स्थितिमा पनि जनताका बिचमा जाने, जनताका समस्या सुन्ने र तिनको समाधान कसरी गर्न सकिन्छ एउटा कुरो तत्कालका लागि, अर्को कुरो दीर्घकालीन हिसाबले देशको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको, एउटा आर्थिक केन्द्रको रूपमा रहेको मध्य पहाडी भेग, ठुलो जनसङ्ख्या रहेको मध्य पहाडी भेग, यदि त्यहाँ निराशा छायो, त्यहाँको बसाइँ सराई यस्तै रह्यो र त्यहाँका जमिनहरू बन्जर हुँदै जाने, त्यहाँका कारोबारहरू बन्द हुँदै जाने आदि स्थिति कायम रहने हो भने देशको भविष्य अप्ठ्यारोमा पर्ने देखिन्छ। तसर्थ यस कुरालाई परिवर्तन गर्नका निम्ति नेकपा एमाले यसपल्ट वास्तवमै गाउँ गाउँमै गएर ठाउँ ठाउँमै 30 जिल्ला हामीले 30 ठुला सभाहरू गर्यौँ, 100-125 जति कतिवटा साना सभाहरू गऱ्यौँ, अरू भेटघाट कार्यक्रम आदि थुप्रै कार्यक्रमहरू गऱ्यौँ। यी सबै कार्यक्रमहरूमा, यी अन्तर्क्रियाहरूमा यद्यपि हामीसँग धेरै समय थिएन, धेरै कुराहरू हामीले लिखित रूपमा लिएका छौँ, धेरै कुरा लिखित रूपमा लिएका छौँ र केही ठाउँमा हामीले संवादहरू पनि गरेका छौँ, मिटिङ बैठकहरू, छलफलहरू, अन्तर्क्रियाहरू गरेका छौँ र समस्याहरू प्रतिबिम्बित भएका छन्, सम्भावनाहरू प्रकट भएका छन्, हामी आफैले पनि सम्भावना देखेका छौँ र यसभन्दा पछि यी समस्याहरूलाई लिएर अब काठमाडौँमा पनि हामी विज्ञहरूसँग समेत बसेर यस सम्बन्धमा छलफल गर्नेछौँ, विज्ञहरू समेत राखेर छलफल गरेर के कसरी यी समस्याहरू समाधान गर्ने, यो माइग्रेसनको समस्या अथवा युवाहरूको देश छोड्ने प्रवृत्तिको समस्या, विकास पहाडमा पुग्ने बाटो पनि पुगिया छ एक ढङ्गले, बिजुली पनि पुगिया छ एक ढङ्गले, खानेपानी पनि पुर्याइँदैछ नपुगेका ठाउँहरूमा पनि पुर्याइँदैछ र बाटो पुगेपछि त्यहाँको उत्पादनले बजार पनि पाउँदैछ। अर्को कुरा खालि कृषि उपजको मात्रै कुरा होइन, त्यसमा आधारित अन्य उद्योगहरूको स्थापना गर्ने र ती उद्योगहरू मार्फत यो कृषिमा आधारितलाई उद्योगतर्फ पनि परिणत गर्दै लाने, त्यसमा रूपान्तरण गर्दै जाने, यो विधिहरूको बारेमा पनि हामीले बताएका पनि छौँ, त्यसलाई अझ अगाडि बढाउने पनि छौँ र अझ सङ्गठित ढङ्गले राज्य स्तरबाट कसरी बढाउने र पोलिटिकल पार्टीहरूको सन्दर्भमा हामीले पोलिटिकल पार्टीका हाम्रा र अरू पार्टीका पनि कार्यकर्ताहरू, कर्मचारीहरू सबैलाई पनि यहाँ विकासको निम्ति कसरी काम गर्ने, कस्तो ढाँचाको कृषि प्रणाली गर्ने, कृषि प्रणालीको मोड अफ प्रडक्सन कस्तो गर्नेदेखि लिएर हामीले धेरै विषयहरूमा अन्तर्क्रिया, यस छलफलले आगामी दिनका लागि नीति निर्माण गर्न र आगामी दिनमा ती नीतिहरूलाई, सही नीतिहरू, प्रभावकारी नीतिहरू कार्यान्वयन गर्न र ती नीतिहरूलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्न, सफलतापूर्वक कार्यान्वयनमा लैजान महत्त्वपूर्ण
छलफल र निष्कर्षहरू निकालेर अगाडि बढ्नेछौँ। यस सन्दर्भमा हामीले जति साथ सहयोग पायौँ हामी सबैप्रति कृतज्ञ छौँ, सबैप्रति हामी आभारी छौँ, सबैप्रति कृतज्ञ छौँ। यसमा आम जनसमुदायले जसरी भाग लिनुभएको छ, जनसमुदायको साथ सहयोगले नै गलत कुराहरूलाई पराजित गर्दै, अविश्वास र आशंकाहरूलाई समाप्त पार्दै, अप्ठ्याराहरूलाई तोड्दै, अनेक प्रकारका व्यवधानहरूलाई पन्छाउँदै, चुनौतीको सामना गर्दै यस यात्रालाई सफल पार्न सकियो आम जनताको साथ सहयोगबाट। यस यात्रालाई रुचिका साथ सञ्चार माध्यमहरूले प्रचार प्रसार गर्नुभयो। कतिपय कमी पनि रह्यो होला हाम्रो विचारमा, सम्पादकीय लेख्दाखेरि खेर जाने खालको या सम्पादकीय लेख्न नमिल्ने खालको यो यात्रा चाहिँ थिएन, अथवा कभर पेजमा स्थान नपाउने खालको यो थिएन। तर यसले अलिक त्यसअनुसारको महत्त्व कम पायो कि, खास गरेर यो ठुला सञ्चार माध्यमहरू, ठुला ब्रोडसिट पेपरहरू, टेलिभिजनहरू तिर मैले चाहिँ यसो ध्यान आकर्षण गरेको, कुनै आरोप होइन फेरि तपाईँहरूले यस्तो नठान्नु होला कि यहाँ आरोप लगायो भने त्यस्तो नठान्नु होला, त्यसो गर्दा पो अझ राम्रो हुन्थ्यो कि भन्ने लागेको, पेपरको पनि गरिमा बढ्दो हो जस्तो लागेको मात्रै, ती सञ्चार माध्यमहरूको पनि गरिमा बढ्दो हो कि राइट म्यान इन द राइट प्लेस भन्ने छ नि, त्यस्तै राइट न्युज इन द राइट प्लेस त्यो खालको कुरा हुन्थ्यो कि भन्ने मात्रै मेरो कुरा हो। तर सञ्चार माध्यमहरूले जसरी महत्त्व दिनुभयो त्यसका निम्ति हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सञ्चार माध्यमलाई, र म पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, भोलिन्टियरहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अत्यन्त धेरै महत्त्वको भूमिका यसमा खेल्नुभएको छ, र यसै गरेर सुरक्षा प्रबन्धको सन्दर्भमा सुरक्षा प्रबन्ध गर्ने सुरक्षाकर्मीहरू, प्रशासन, प्रहरी सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई लाग्छ हाम्रो सम्पादकज्यूहरूको, अन्य पत्रकार साथीहरूको धेरै धेरै जिज्ञासा हुन सक्छ यस सम्बन्धमा। हामी अब अहिले मैले संक्षिप्तमा बोलेका कुराहरूको विस्तृत, अलिक विस्तृत प्रवचन पुस्तिका यहाँहरूलाई वितरण गर्छौँ, त्यसमा अलिक डिटेलमा राखिएको छ। फेरि त्यही मैले सबै किन बाँचौँ, वाचन किन गरौँ भनेर मैले संक्षिप्तमा मात्रै राखेको हुँ। यसपछि यहाँहरूका जिज्ञासाहरू अवश्य होलान्, त्यसको पनि हामी स्पष्ट पार्नेछौँ त्यस सम्बन्धमा। अहिले पनि देशमा कतिपय समस्याहरू भइराखेका छन्, अहिले भर्खर पनि अब डेडिकेटेड लाइन सम्बन्धी कुरा चलिराखेको छ, डेडिकेटेड लाइन उद्यमी व्यवसायीहरूको छ, पुरानो कुरा, अब पुरानो कुरा बिल नभएको कुरा, बिल नभएको कुरा सरकार असुल गर्न खोज्दैछ भन्ने, बिल नभएको सरकारले कसरी असुल गर्ने, डेडिकेटेड लाइन त जोड्यो तर लोड सेडिङ गर्यो, लाइन जोडेर त विद्युत खपत त हुँदैन नि, त्यस कारण लाइन जोड्दैमा यो सरकारले बुझ्न के पर्यो भने डेडिकेटेड लाइन ट्रङ्क लाइन जोडेर विद्युत आपूर्ति गरिएको छ भने आपूर्ति गरे जति विद्युतको महसुल लिनुहोस्, यदि लाइन जोडेको छ तर लाइन चाहिँ दिएको छैन, तार चाहिँ जोडिया छ विद्युत चाहिँ दिएको छैन भने अनि के को पैसा उठाउनुहुन्छ, त्यस कारण त्यस खालको अभ्यास नगर्नुहोस्। अर्को, उद्योगहरू, उद्यमी व्यवसायीहरू तडपिरहेका छन्, कराइरहेका छन्, अहिले यो तडपिरहेका कराइरहेका यस्तो अवस्थामा आफै उद्योगहरू बन्द हुँदैछन्, झन् लाइन काटेर उद्योग बन्द गरिदिने, अनि सम्बन्धलाई संवाद मार्फत टुङ्ग्याउने, आइएलओको सिद्धान्त अनुसार पनि सम्बन्धहरूलाई आइएलओको सिद्धान्त अनुसार सरकार पक्ष लगानी दिने के श्रम दिने र श्रमिकका बिचमा सम्बन्ध विभिन्न समस्या समाधान गरे जस्तै, यसमा पनि लिने दिनेका बिचमा, कम्पनीहरूका बिचमा त्यसमा संवाद गर्न नसकिने उहाँहरूका सङ्गठन छन्, सरकारका पनि निकायहरू होलान्, त्योभन्दा माथि सरकार होला, सम्बन्धित निकायहरू होलान्, यिनका बिचमा बसेर तथ्य प्रमाणका आधारमा खपत गरेको विद्युतको महसुस लिने, महसुल लिने
तर सम्झौता थियो, सम्झौता बमोजिम काम गर्ने सम्झौता एकातिर छ, अर्कातिर सरकारले पैसा हामीसँग भएन भनेर अनि बुझित भएन। त्यसकारण अहिले पनि यस्ता समस्याहरू छ, समस्याहरू भित्रभित्र थुप्रो छन्। अहिले म यो चिवा भन्ज्याङको झुलाघाट चिवा भन्ज्याङको यात्राको सन्दर्भमा म भन्दिनँ, खालि अहिले भर्खर भर्खर मात्रै पनि मलाई उद्यमी व्यवसायीहरूले ज्ञापन पत्र दिनुभएको हुनाले, सम्झिएको हुनाले त्यो एउटा बुझाउन। यस्ता पनि समस्या छन्, समस्या त एक पछि अर्को दिनै पछि छन्, पहिल्यै पछि छन्, घरै पछि छन्, क्षेत्रै पछि छन्, समुदाय पछि छन्, समस्यै समस्या छ। यत्रो एनसेल खर्बौँको सम्पत्ति अरबमा, त्यो त कति प्रतिशत भन्ने यसरी बेच्ने काम गरिन्छ? अब बेच्या कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय, के हो त्यो? अर्कोले हो भन्छ, अर्काले होइन भन्छ, यस्तो खालको हुन भएन। यो राज्यको सम्पत्ति केही व्यक्तिका फाइदाका लागि, केही भाइ व्यक्तिले फाइदा लिएर राज्यको सम्पत्ति डुबाउने खालका कामहरू, यस्ता कामहरू रोकिनुपर्छ। यस्ता थुप्रै समस्या छन् जो संसदीय समितिहरूमा पनि छलफल विमर्श भइरहेका छ, सार्वजनिक ढङ्गले पनि विमर्श भइरहेका छ। यस्ता कुराहरूतर्फ एउटा विधिको शासन, थितिको शासन र लोकलाज त राखेर काम गर्नु पऱ्यो नि सरकारले। सरकारको यो व्यथिति अरू अनेक कुराहरूमा, अब त कस्तो भयो भने तपाईँहरूको सरकारले यस्तो व्यथिति गरेछ नि भन्दा, त्यो व्यथिति गर्यो भन्ने व्यापारीलाई त केपी ओलीले पनि चिनिया छ नि भन्नु। केपी ओलीले नेपालको व्यापारी किन चिन्नुहुन्छ? चिन्छ नि त। अनि व्यापारी चिन्नु र व्यथिति गर्नु एउटै कुरा हो? त्यस कारण यस्ता खालका असान्दर्भिक कुराहरू गरेर ध्यान अर्कातिर मोडेर सुन तस्करी गराउनु छ भने पित्तल चढायो भन्ने हल्ला पहिले सुरु गरेर अनि क्विन्टलका क्विन्टल, यो खालको तरिकादेखि धेरै ठुला समस्याहरू धेरै छन्। त्यसको पछि चर्चा गरौँला। आज हामी झुलाघाट चिवा भन्ज्याङलाई ओझ्यालमा पर्न नदिउँ, त्यसलाई अगाडि बढाउँ र यसै विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो साथीहरूलाई आग्रह छ। अहिले यति भन्छु, धन्यवाद। अरू पछि जिज्ञासाहरूको सन्दर्भमा फेरि भन्नेछु। धन्यवाद। I'm going to go to the next one.